हेलो एभ्रीवान, नमस्ते। म हुँ दीपा। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग सेयर गर्नका लागि जाडोमा बनाएर खान मिल्ने एकदमै तात्तातो ज्वानोको झोलको रेसिपी लिएर आएकी छु। बनाउन सुरु गरौँ। सबैभन्दा पहिला एउटा सानो कचौरामा मैले 2 चम्चा चामलको पिठो राखेँ। अब यो चामलको पिठोमा चिसो पानी हालेर यसको एउटा घोल तयार गर्ने। यदि हजुरहरूसँग चामलको पिठो उपलब्ध छैन भने हजुरले चाहिँ भिजाएर राखेको चामललाई पनि पिसेर यो घोल बनाउन सक्नुहुन्छ। होइन भने हजुरहरूले चाहिँ चौलानी तथा माडको पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले भने यसरी यहाँ चामलको पिठो तयार गरेँ। अब भने हामी पकाउनतिर लागौँ। यो पकाउनको लागि मैले यहाँ कराई बसाले अब राम्रोसँग तातेको कराईमा मैले राखेँ 1 चम्चाको 1 चम्चा घिउ। अब घिउलाई पहिला राम्रोसँग तात्न दिने। मैले चाहिँ 1 चम्चाको 1 चम्चा घिउ लिएकी छु। हजुरले आफ्नो आवश्यकता अनुसार कतिको चिल्लो खानुहुन्छ त्यही अनुसार धेरै या थोरै राख्नुहोला। घिउ राम्रोसँग तातिसकेपछि यसमा मैले राखेँ थोरै मेथी। मेथीलाई पहिला हल्का ब्राउन हुन दिने। मेथी यतिको ब्राउन भइसकेपछि अब भने यसमा राख्ने ज्वानो। मैले 1 चम्चाको 1 चम्चा ज्वानो राखेँ यहाँ। ज्वानोलाई पनि एकैछिन पुऱ्याउने। योसँगै मैले एउटा सुकेको खुर्सानी राखेँ यहाँ। पिरो चाहिँ राख्ने नराख्ने हजुरको इच्छा अनुसार हो। मलाई चाहिँ हल्का पिरो मनपर्ने भएर राखेको हो। यदि सुत्केरीको लागि बनाउँदै हुनुहुन्छ भने यसलाई चाहिँ स्किप गर्नुहोला। योसँगै मैले राखेँ थोरै अदुवा र लसुनको पेस्ट। योसँगै राखेँ अब बेसार। आगोको हिटलाई चाहिँ मैले एकदमै लोमा राखेँ मसला डढ्न नदिनुको लागि र यसलाई एकैछिन भुटेँ। हल्का यतिको भुटिसकेपछि अब भने यसमा मैले राखेँ जिरा र धनियाँको धुलो थोरै। यो पनि अप्सनल हो। यदि मन पर्दैन भने नराख्नुहोला। राखेर बनाउनु भयो भने एकदमै टेस्टी हुन्छ। अब यसलाई हल्का भुट्ने। मसलालाई हल्का भुटिसकेपछि अब फटाफट अघि हामीले तयार गरेर राखेको घोललाई हाल्ने। घोल हालेसँग यसलाई लगातार चलाउने किनभने यो चामलको घोल हो, यो डल्लो पर्न सक्छ। त्यसैले यसलाई हामीले लगातार चलाएर 1 मिनट जति चाहिँ यसरी नै पाक्न दिने। हजुरले यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ 1 मिनट जति यसलाई लगातार चलाएर पकाएँ। यो हल्का बाक्लो हुँदै गएको छ। अब भने यसमा कतिको झोल खानुहुन्छ हजुरले यो ज्वानोको त्यो अनुसार पानी थप्दै जाने। मैले चाहिँ यहाँ ठुलो कचौराबाट लगभग 3 कचौरा जति पानी हालेँ। पानी हालिसकेपछि अब यसमा राख्ने स्वाद अनुसार नुन। नुन राखिसकेपछि यसलाई एकचोटि चलाइदिने। अब भने ग्यासको हिटलाई मिडियम टु लोमा राख्ने र यसलाई 5-10 मिनट चाहिँ मजाले लो टु मिडियम हिटमा राखेर उम्लिन दिने। किनभने यसमा हामीले चामलको पिठो हालेको छौँ त्यसलाई चाहिँ राम्रोसँग पाक्न दिनुपर्छ। मैले चाहिँ यसलाई लो टु मिडियम हिटमा उम्लिनको लागि छाडिदिएँ। हजुरले यहाँ देख्न सक्नुहुन्छ भिडियोमा यो ज्वानोको झोल चाहिँ उम्लिन थालिसकेको छ। यसलाई हामीले बेला बेलामा चलाउँदै राम्रोसँग पकाउने। यो ज्वानोको झोल पाक्दै गर्दा आफै बाक्लो हुँदै जान्छ। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ यो अघिको भन्दा हल्का बाक्लो हुन थालिसकेको छ। यसलाई चाहिँ यहाँ मैले यसरी नै बेला बेलामा चलाउँदै मिडियम टु लो हिटमा राखेर 10 मिनट जति पकाएँ। अब भने हाम्रो यो ज्वानोको झोल लगभग पाकेर यहाँ तयार भइसकेको छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ यो निकै नै बाक्लो भइसकेको छ। मैले चाहिँ यसलाई योभन्दा धेरै बाक्लो बनाइनँ। ज्वानोको झोल यतिको बाक्लो भयो भने एकदमै ठिक्क हुन्छ। अब ग्यास पिठलाई अफ गर्ने र यसलाई तात्तातो सर्भ गर्ने। हजुरले यसलाई यत्तिकै सुपको रूपमा पनि खान सक्नुहुन्छ, खानासँग पनि खान सक्नुहुन्छ। यो एकदमै टेस्टी पनि हुन्छ र हेल्दी पनि हुन्छ। यो जाडोको मौसममा हजुरले पनि यो तात्तातो ज्वानोको झोल एकचोटि बनाएर ट्राई गर्नुहोला। हजुरलाई आजको रेसिपी कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, साथीभाइहरूसँग सेयर गरिदिनु होला र इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हजुरको दिन शुभ बित्तोस्। थ्याङ्क यू।